Hello guys, sabajanale ekdam swagat gardachu hai mero channel ma haina. Obviously swagat ta garnu pare hali ni haina mero subscriber haru lagi haina. Mero subscribers haru sabailai swagat gardai chu ma haina. Sabajana ekdam support garirahnu bhako cha hai. Support ajhai support gardai janu hola tapaiko support ekdam chahiracha mala haina. Support chai garnu hola. Aile samma support garirahnu bhako cha. Tesko lai ma dherai dherai khushi chha. Ekdam thank you so much bhanna chahanchu ke mero subscriber haru lai chha haina. So, no subscriber, but top in someone, yes, eh? Well, top with you, got you, support, got you, support, whatever case, I don't know, they go. So, as I'm over a noir reaction, will you let us in a react, will you let us in a more react? Beautiful titles, I want, you know, I know title obviously, top and tabon is a taller, so, you know, taller, you say, taller titles, so, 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 अनि च्यानल सो सब्स्क्राइब गरेर सो घण्टा आइकनले टङ टङ हुने चाहिँ सो दबाइदिउँ हैन अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्दिनु हैन सब्स्क्राइब गर्दिनु यति हेल्प गर्दिनु हैन यति गर्दिन न म खुशी हुन्छु सो आजको भिडियो हेर्न जाउ लेट्स बिगिन द भिडियो है त सो गाइस एन्ड प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल है त लाज भिडियो हेरौ है त स्टार्ट गर्छ है ल गाइस लेट्स गो सङ्स नेपाल Lattu-Hip-Hop is back! Yo maya tha chokho Amrit jastai chokho Jeevan sanghi Sab jana suddo hai na Rap suna tha rap to kora hai cha Yo mo Yo maya tha chokho जिन्दगी छ छोटो दामी दामी गाइस दामी हेर्दै छौ अगाडि के छ है यो सुड्डो पुरै हेडसेट लगाएर गसस लगाएर होइन सेक्सी भएर कि ऱ्याप हान्दैछ होइन हेरौँ नि त सुड्डोले के गर्दो रहेछ तिमीलाई बनाउ एउटै मात्र ढोको हो हो एउटै मात्र ढोको तर्की तर्की जान्छन् उनी जहिले पनि उनी हेर्दै हेर्दा हाँसिन् अनि लजाउँ चिन् उनी पहिलो नजरमा किन हो चिने चिने जस्तो लाग्यो एकैपटकमा किन उनी आफ्नो जस्तो लाग्यो मेरै लागि बने जस्तो लागे परे उनी हे माया हो वा या प्रेम हो किन मन धड्केको भएको मलाई के हो सायद माया भनेकै यही त हो हे पानी बिना माछा छैन तर्पिएमा आज मन मेरो कटेरेन किन हो आज कस्तो जादु गर्यो हे भन मेरी माया जहाँ जान्छु जता जान्छु मात्र तिमी देख्छु सपना मात्र हो वा या विपना नै कसम खान्छु तिम्रो माया जता ततै तिमी देख्छु हस्लो तिम्रो मुहार हेरौँ हेरौँ लाग्छ ओ तिम्रो गुलाब जस्तो माई खाउँ लाग्छ गुलाब होइन मै खाउँ खाउँ जस्तो लाग्छ रे रे अङ्कललाई एउटा कुरो नोटिस गर्नुभयो अङ्कलको ऱ्याप सुनेर कसैको कोही कोहीको याद आयो कि तपाईँलाई हाल्छ नि म भन्छु हाम्रो बुलेट दाई हामी बुलेट दाईको याद आयो यो अङ्कलको ऱ्याप सुनेर ऱ्याप त्यस्तै फास्ट फ्लोमा गइरहेछ हाम्रो के होइन बुलेट दाई जतिको हुनुहुन्न त्यही पनि अङ्कलको ऱ्याप केही लयमा गइरहेछ क्या बुलेट दाईको याद आयो बुलेट दाई हामी सियो है बुलेट दाई हेर्दै मजा आऊ है अझै चोखो अमृत जस्तै चोखो जीवन सङ्गी तिमीलाई बनाऊ एउटै मात्र ढोको हो हो एउटै मात्र ढोको जब देख्छु तिमीलाई सिरियस किन हुन्छु जब देख्छु तिम्रो मुहार भुटुक्कमै हुन्छु हेर साथी बुझ साथी हो के भो के गरे मा ओ पहिलो अङ्कलको हिपहप गेट टच बवाले हिपहप गेटअप चाहिँ बवाल चाहिँ गाई चाहिँ हिपहप गेटअप सर्ट सर्ट खाँदैन जेन्टलम्यान भएर पुरै खोलो यो चोखो ब्लाबला के जाति हो होइन यो त अझै माया प्रतिमा म अनजान छु तिम्रो याद सताउँदा म बरबर आउँछु माया लाउन आउने यहाँ ए मेरो सुन्दर अन्यारो म उजाले पनि आऊ तिमी झुन्झुरी सुनसान हुन्छ जब म किन डराउँछु तिमी देख्न नपाउँदा म बोला आउँछु ए माया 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 के भो मलाई देख्छ मात्र तिम्रो छाया जहाँ गए पनि म देख्नु दाया पाया ए मेरी मनकी रानी माया लाउन आऊ न सँग हिँड्न जीवन काट्न बाटो देखाउन आऊ न माया छ चोखो अमृत जस्तै चोखो जीवन सङ्गी तिमीलाई बनाउ एउटै मात्र ढोको हो हो एउटै मात्र ढोको ढोको बनाएर चाहिँ के होइन अङ्कल बोकेर हिँड्ने हो ढोको पनि ठिकै हो होइन एउटा कुरो म खोल्न चाहन्छु आज होइन हाम्रो ग्रुपमा चाहिँ पहिला होइन यसो के अब केटाहरूले होइन हाम्रो केटाहरूले त्यो गर्लफ्रेन्ड सँगै भन्थ्यो क्या डोको बोकेर हिँडिरहेछ है भन्थ्यो अभियसली
जसले सिकायो डोको भन्न यही बुढासँग सिकाए रहेछ, मलाई चाहिँ थाहा थिएन भाषा कहाँ लाग्यो, मैले पनि भन्थेँ क्या के हो सोल्टी आज त पुरै डोको बोकेर हिँडिरहेको रहेछ त भन्थेँ होइन। हाम्रो यो चाहिँ ग्रुपमा थियो, अब नेगेटिभ नलिनु होला होइन, तपाईँहरू नेगेटिभ नलिनु होला, तर हाम्रो ग्रुपमा चाहिँ यस्तै भनिदियो क्या, केटी बोकेर हिँड्यो कि डोको बोकेर हिँडायो, गभर्मेन्ट घुमायो कि डोको बोकेर हिँडायो भन्थ्यो क्या। सो यहीँबाट आएको रहेछ यो चाहिँ, आज चाहिँ थाहा पायो है। ल है मेरो साथीहरू हेरेको छ भने तिमीहरूले यो वर्ड चाहिँ यहाँबाट चाहिँ दाजुभाइ को को हुनुहुन्छ, साथीहरू को को हुनुहुन्छ है, वर्ड चाहिँ यहाँबाट आएर चाहिँ डोको भन्ने चिज चाहिँ स्पेसल्ली मेरो दाया है जोन दाईलाई है, जोन दा खालि डोको डोको जोन दा है डोको भन्ने शब्द यहाँबाट आएको रहेछ है, तिमीलाई बोकौँला डोको भने है, हेर्दैछौ लागिसक्यो हेर मेरो जीवन टनेरीमा मसै सक्यो हेर मेरो यो बन, तिमी बिना टट्पिन्छ यो मेरो मन, सुम्पिसके तिमीलाई नै शरीर टन, धेरै माया गर्छु म तिमीलाई भन्न मात्र तिमीमा, आकाशको झुन टिपी तिमी सामु ल्याउला, ओहो त्यो टाढा पनि टिपेर ल्याउला, आकाशको झुन टाढा त्यो त भए एउटा कुरा पसम छ तिम्रोमा। गाइस यो अङ्कल नेवार हो क्या, हो टोन त त्यस्तै त्यस्तै आउँछ त तिम्रो लागि, अबभियसली नेवार जस्तो लाग्यो मलाई त होइन। गाइस है तपाईँले चाहिँ को कस्तो टो यो अङ्कलको ऱ्याप सुनेर होइन, अब टोन त्यो बोलीको टोन सुन्दाखेरि ऱ्यापको टोन सुन्दाखेरि कस्तो लाग्यो होइन, प्लिज कमेन्ट आउनु है, मलाई चाहिँ नेवार जस्तो लाग्यो होइन, तपाईँहरूलाई के लाग्यो प्लिज कमेन्ट आउनु, कमेन्ट चाहिँ गरिदिनु होला है गाइस है। तिम्रो लागि त म प्राण त्यागी दिउँला, आउन यहाँ ए माया प्रति राख्न आउ न, हेर कति रोइरहेछ मेरो यो मन, तिमी सामु नपाउँदा धेरै दुख्छ टन, कस्तो मनी लगायो वा जादु चलायो, तिमी बिना बाँच्न नसक्ने स्थितिमा पुर्यायो, यो माया छ चोखो अमृत जस्तै चोखो, जीवन सङ्गी तिमीलाई बनाऊ एउटै मात्र ढोको, हो हो एउटै मात्र ढोको, माया गर्छु म तिमीलाई धेरै धेरै माया, जीवन छ धेरै छोटो छिटो आऊ माया, तिम्रो मुहार जब देख्छ घाउ त्यसै भर्छ, काजी नानी नडिँदा किटो धेरै मर्छ, तिम्रो माया सक्ने पनि तिमी मात्र देख्छु, खाना बस्दा जहिले पनि तिम्रै कल्पनामा डुब्छु, के रोग लाग्यो मलाई कस्तो यो रोग, हे किन लाग्दैन या मलाई भोक, घुमसुम घुमसुम एकोरमा हुन्छु, एक्लै हुँदा किन म तँलाई आएर बस्छु, प्रेम रोग लाग्यो या मलाई लभ रोग, कस्तो रोग लाग्यो मलाई। गाइस अङ्कललाई चाहिँ होइन, अङ्कललाई चाहिँ प्रेम रोग लाग्यो अरे क्या होइन, बुढेसकालमा प्रेम रोग, अभियसली मान्छे बुढो होइन, मन त अङ्कलको मन त बुढो भएको छैन नि, अङ्कललाई चाहिँ प्रेम रोग लाग्यो अरे क्या है, सो प्रेम रोग लाग्यो अरे हेर्दैछौ होइन त अझै एकछिन है हेरौ। फ्याबुलस ऱ्याप है, ऱ्याप बवाल छ है, ऱ्याप दामी धासु बवाल छ। गाइस तपाईँलाई कस्तो लाग्यो कमेन्ट प्लिज कमेन्ट आउनु होइन, कमेन्ट गर्नुहोस्, कमेन्टमा भन्नुहोस् तपाईँलाई ऱ्याप कस्तो लाग्यो होइन, अङ्कल होइन अङ्कलको अब होइन ऱ्याप, अब अङ्कलले ऱ्याप नहाने ऱ्यापले अङ्कललाई त हानिरहेको छ, त्यही पनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो क्या यो यो ऱ्यापै बवाल लाग्यो क्या, खतरा लाग्यो होइन, त्यो अब पैसै चोइट भनी भन्दा त यही ठिक छ नि ऱ्याप त, यो कति गुना राम्रो लाग्यो कति गुना, गाइस तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट आउनु होइन। सो आजको लाइभ भिडियो यति नै होइन, एन्ड गाइस है प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड हिट द्याट बेल आइकन ट्वाइन, त्यो चाहिँ बगाउनै पऱ्यो क्या, यस्तै अब मेरो नयाँ नयाँ भिडियो हेर्नुहुन्छ हेर्न चाहनुहुन्छ नि बेल आइकनलाई चाहिँ अभियसली दबाउनु होला क्या। सो गाइस होइन आजको लागि यति, and please don't forget to subscribe my channel, so guys bye bye, take care, stay safe, stay tuned on my channel, hey guys, so bye bye.